नमस्कार, आजको कक्षामा तपाईँहरूलाई स्वागत छ। म ध्रुवराज थापा। अब आज म तपाईँहरूलाई कक्षा पाँचका विद्यार्थीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा लिएर उपस्थित भएको छु र यस विषय अन्तर्गत एकाइ सातमा हाम्रो पृथ्वी रहेको छ र यो हाम्रो पृथ्वी अन्तर्गत पाठ एकमा सौर्यमण्डल ग्रह र उपग्रहहरूको बारेमा जानकारी गर्ने कुरा छ। हामीले यो सौर्यमण्डल ग्रह र उपग्रहको सन्दर्भमा यसभन्दा अघिल्लो कक्षामा केही कुराहरू प्रस्तुत गरिसकेका छौँ। त्यस हुनाले हामीले योभन्दा अघिल्लो खण्डमा यो पाठमा के कुराको बारेमा जानकारी लियौँ त त्यो म सम्झन चाहन्छु है। त तपाईँहरू पनि सम्झिनुहोला, हामीले सौरमण्डलको परिचय गरेका थियौँ, सौरमण्डल भनेको के हो भनेर, अनि ग्रहहरूको परिचय गरेका थियौँ, उपग्रहको परिचय गरेका थियौँ, त्यस्तै गरी कहिले गर्मी र कहिले किन जाडो हुन्छ भन्ने कुराहरूको बारेमा पनि हामीले छलफल गरेका थियौँ, अनि यो ब्रह्माण्ड भनेको के हो त्यसको परिचय मैले तपाईँलाई दिएको थिएँ, अनि किन ग्रहले सूर्यलाई परिक्रमा गर्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले बताएको थिएँ। र आजको पाठमा चाहिँ म तपाईँहरूलाई यो सौरमण्डल ग्रह र उपग्रहको बारेमा थप जानकारी गराउनेछु। त्यो थप जानकारी भनेको के हो त भन्दाखेरि, तपाईँहरूलाई आठवटै ग्रहको विस्तृत जानकारी गराउनेछु। हरेक आठवटै ग्रहको एकदमै विस्तृत रूपमा तपाईँहरूलाई म जानकारी गराउनेछु अथवा त्यसको परिचय दिनेछु, अनि प्राकृतिक उपग्रह र कृत्रिम उपग्रहको परिचय गराउनेछु, अनि ग्रहको ग्रहहरूको पनि परिचय पहिचान गराउनेछु, र अनि ग्रहको सङ्ख्या र ग्रहको रोल क्रम जुन हामीले अघिल्लो कक्षामा पनि त्यो छलफल गरेका थियौँ त्यही कुरा म तपाईँहरूलाई फेरि स्मरण गराउनेछु। ल, सुरुमा नै मैले तपाईँलाई प्रश्न राखेँ, हाम्रो ग्रहहरूको सङ्ख्या कतिवटा छ जुन हामीले यसभन्दा अघिल्लो पाठमा नै छलफल गरिसकेका थियौँ र यसभन्दा अघिल्लो पाठमा नै चर्चा गरिसकेका थियौँ। ल भन्नुहोस् त, ग्रहहरूको सङ्ख्या कतिवटा छ? अब यो तपाईँले स्लाइडमा पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो गर्नु है त, यो एक दुई तिन चार पाँच छ छ सात अनि आठ, भनेपछि कतिवटा छन् त ग्रहहरू? आठवटा छन् है। हो, तपाईँले यो सम्झिनु भएको होला, अवश्य पनि सम्झिनु भएको हुनसक्छ हुनुपर्छ है, तपाईँले अवश्य नै सम्झिनु भएको हुनुपर्छ। ती आठवटा ग्रहहरू के थिए त? पहिलो बुध, दोस्रो शुक्र, तेस्रो पृथ्वी, चौथो मङ्गल, पाँचौँ बृहस्पति, छैठौँ शनि, सातौँ अरुण, आठौँ वरुण। यी आठवटा ग्रहको बारेमा मैले तपाईँहरूलाई बताएको थिएँ। ल, अब यस यिनीहरूको ग्रहको नाम र ग्रहहरूको सङ्ख्या हामीले सम्झिरहनुपर्छ है, सधैँ सम्झिनुपर्छ है त। अब यी आठवटा ग्रहहरू, यिनीहरूको नाम फेरि म यताबाट देखाउँछु तपाईँहरूलाई। ल, यी आठवटा ग्रहहरू, सूर्य यतापट्टि छ र यो बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यी आठवटा ग्रह र यी आठवटा ग्रहहरूको नाम, यी आठवटा ग्रहहरूको आकार, तपाईँले यो सबै कुरा चाहिँ आफ्नो दिमागमा सम्झिरहनु पऱ्यो है। यो सम्झिरहनु पऱ्यो, ग्रह भन्ने बित्तिकै तपाईँको दिमागमा यो कुरा आउनु पऱ्यो। अब ग्रहलाई चिनाउन त फेरि यी ग्रहहरूको नाम, यहाँ अङ्ग्रेजीमा त नाम दिइराखेका छ, अब तपाईँले नेपालीमा नाम खोज्नु पऱ्यो है। यी आठवटा ग्रहको नाम यहाँबाट सुरु गरौँ, नजिक सूर्यबाट नजिक भएदेखि हामी नाम खोज्दै जाउँ है त। यो ग्रहको नाम खोजौँ, मर्करी भनेको छ नि, यो ग्रहलाई के भनिँदो रहेछ त? बुध है। यसलाई, यो ग्रहको नाम शुक्र, अनि यो चाहिँ छ पृथ्वी है, यसको नाम रहेछ मार्स, भनेको मङ्गल ग्रह रहेछ है, यो जुपिटर भनेको बृहस्पति, यो स्याटर्न भनेको के हो त अनुमान गर्नुहोस् त? शनि, यो चाहिँ अरुण, यो नेप्च्युन भनेको चाहिँ वरुण। ल, यसरी हामीले ग्रहहरूलाई पनि चिन्नुपर्छ है, ग्रहहरू चिन्नुपर्छ। आठवटा ग्रह छन्, अनि आठवटा ग्रहमा नजिक कुन कुन, नजिकदेखि टाढासम्म कुन कुन पर्दो रहेछ, ग्रहहरूका नाम के रहेछन्, ती कुरा चाहिँ हामीले प्रष्टसँग जान्नुपर्छ। ल, एउटा अभ्यास गरौँ है त, हामीले सानोदेखि ठुलो क्रममा ग्रहहरू चिनौँ है त। मैले तपाईँहरूलाई अघिल्लो कक्षामा चाहिँ ठुलोदेखि सानो क्रममा ग्रहहरू देखाएको थिएँ,
तपाईँले कतिको सम्झिनु भएको रहेछ, सानोबाट सबभन्दा सानो कुन हो, आकारको आधारमा अनि ठुलो कुन हो, त्यसरी हेर्दै जाउँ है त। सबैभन्दा सानो ग्रह कुन हो, अथवा अब पहिला यो ग्रहको नाम राखौँ। नाम त हामीलाई थाहा छ है, यो सौर्यमण्डल भनेको यो भयो, यो बुध, यो शुक्र, यो पृथ्वी, यो मङ्गल, यो बृहस्पति, यो शनि, यो अरुण, यो वरुण है। अब यसमा सबैभन्दा सानो ग्रह कुन हो त भन्दा, मैले त्यति बेला तपाईँहरूलाई भनेको थिएँ, कतिको याद गर्नुभएको छ, सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह नै सबैभन्दा सानो ग्रह हो। भनेपछि कति नम्बरमा पऱ्यो, यो आकारको आधारमा सबभन्दा सानो भनेपछि कति नम्बरमा पऱ्यो, आठ नम्बरमा पऱ्यो है। हेर्नुहोस् त, यो आठ नम्बरमा पऱ्यो बुध। त्यसपछि त्योभन्दा अलिकति ठुलो ग्रह कुन रहेछ, मङ्गल ग्रह रहेछ दोस्रोमा, दोस्रो ठुलो, दोस्रो सानो भनौँ न। अनि त्यसपछिको नम्बर शुक्र ग्रह रहेछ, त्यसपछि पृथ्वीको पर्ने रहेछ, सानोदेखि ठुलो गर्दैछौँ है हामी। त्यसपछि त्योभन्दा ठुलो वरुण रहेछ, वरुणभन्दा ठुलो अरुण रहेछ, अरुणभन्दा ठुलो शनि रहेछ, शनिभन्दा ठुलो बृहस्पति रहेछ। हेर्नुहोस् त, भन्नाले सबभन्दा ठुलो बृहस्पति, अनि दोस्रो ठुलो शनि, तेस्रो ठुलो अरुण, चौथो वरुण, अनि पाँचौँ पृथ्वी, छैटौँ शुक्र, सातौँ मङ्गल र आठौँ बुध रहेका रहेछन्। ल, यसरी हामीले हेर्नु पर्यो। ल, अब हामी बुध ग्रहको बारेमा म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउँछु है त। बुध ग्रह भनेको यही हो। हेर्नुहोस् त, मैले यो गुगलबाट, मैले इन्टरनेटबाट खोजेको, त्यो बुध ग्रह कस्तो हुँदो रहेछ त भनेर खोजेर हेर्दाखेरि यस्तो ग्रह देखायो। मैले तपाईँहरूलाई पनि देखाउनु पर्छ यो विद्यार्थीहरूलाई भनेर मैले यहाँ ल्याएर राखेको छु। यो बुध ग्रह हो। बुध ग्रह सूर्यबाट सबैभन्दा नजिकको ग्रह, यो त हामीले थाहा पाइसकेका छौँ। सौरमण्डलमा सूर्यको नजिक पर्ने, सबैभन्दा नजिक पर्ने ग्रह बुध ग्रह हो। अब यो सौर्य परिवारको सबभन्दा सानो ग्रह पनि हो, नजिक पनि पर्ने हो र सबभन्दा सानो ग्रह, जुन मैले अघि तपाईँलाई देखाइसकेँ। र यस ग्रहको कुनै पनि उपग्रह छैन। हामीले ग्रहलाई परिक्रमा गर्ने लाई उपग्रह भनिन्छ भनेको थियौँ, र यसको चाहिँ उपग्रह छैन, बुध ग्रहको उपग्रह छैन। यस ग्रहलाई सूर्यको परिक्रमा गर्न 88 दिन लाग्छ। सूर्यलाई एक फन्को घुम्नलाई, सूर्यलाई एक चक्कर घुम्नलाई बुध ग्रहलाई कति दिन लाग्ने रहेछ त, 28 दिन लाग्ने रहेछ है। यो कुरा पनि सम्झिनु पर्यो। जस्तै पृथ्वीले सूर्यलाई एक फन्को घुम्नलाई एक वर्षको समय लाग्छ नि होइन, हो त्यस्तै बुधले एक वर्ष भन्नाले 365 दिन लाग्छ नि होइन, 365 दिन र 6 घन्टा चान्चुन लाग्छ, करिब लाग्छ भने, यो बुधले चाहिँ पृथ्वीलाई एक पृथ्वी बुध ग्रहले चाहिँ सूर्यलाई एक फन्को लगाउनको लागि चाहिँ 88 दिन लाग्ने रहेछ। अब अर्को ग्रह शुक्र ग्रह। शुक्र ग्रहको बारेमा हेरौँ। शुक्र ग्रह भनेको चाहिँ यस्तो रहेछ। हेर्नुहोस् त, शुक्र ग्रह इन्टरनेटमा मैले खोजेको शुक्र ग्रह यस्तो रहेछ। शुक्र ग्रहले दोस्रो नजिकको स्थानमा रहेर सूर्यलाई परिक्रमा गर्छ, भन्नाले बुध पछि शुक्र, भन्नाले बुध पछि आउने सौरमण्डलमा बुध पछि शुक्र आउँदो रहेछ र यसले पनि सूर्यलाई परिक्रमा गर्छ। शुक्र ग्रहको पनि आफ्नो उपग्रह छैन र यो ग्रह सूर्य उदाउँदा पूर्व दिशामा देखिने र सूर्य अस्ताउँदा पश्चिम दिशामा देखिने गर्छ। यो शुक्र ग्रहको चाहिँ विशेषता के त, सूर्य उदाउँदा पूर्व दिशामा देखिन्छ र सूर्य अस्ताउँदा यो पश्चिम दिशामा देखिन्छ। अब शुक्र ग्रहलाई बिहान तथा बेलुकाको तारा समेत भनेर भनिन्छ। के भनिन्छ त, शुक्र ग्रहलाई बिहान तथा बेलुकाको तारा भनेर, तारा जस्तै देखिन्छ। र यस ग्रहलाई सूर्यको परिक्रमा गर्न 224 दिन लाग्छ। सौरमण्डलमा सबभन्दा लामो दिन हुने ग्रह शुक्र ग्रह हो। सौरमण्डलमा चाहिँ सबैभन्दा लामो दिन हुने ग्रह चाहिँ शुक्र ग्रह हो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब आयो हाम्रो पृथ्वीको पालो। हेर्नुहोस् है, हाम्रो पृथ्वी यो हो। पृथ्वी पनि सौरमण्डलमा को एउटा सदस्य हो, अथवा पृथ्वीले पनि सूर्यलाई परिक्रमा
गरिरहन्छ। अब पृथ्वी सौर्यमण्डलको सूर्यबाट तेस्रो नजिकको ग्रह हो। यो सौरमण्डलमा पाँचौँ ठुलो ग्रह हो। आकारको हिसाबले हेर्ने भने आठवटा ग्रहमा चाहिँ पाँचौँ ठुलो ग्रह मानिन्छ पृथ्वीलाई। र पृथ्वीलाई अर्को एउटा उपनामले पनि चिनिन्छ, त्यो भनेको के हो त भन्दाखेरि यसलाई निलो ग्रह भन्ने पनि गरिन्छ। पृथ्वीलाई के भनिन्छ त, निलो ग्रहको उपनामले पनि चिनिँदो रहेछ है। यो सामान्य ज्ञानमा पनि यस्ता प्रश्नहरू सोधिन्छन्, निलो ग्रहको नामले कुन ग्रहलाई चिनिन्छ भन्यो भने हामीले के सम्झिनु पर्यो त, पृथ्वी भन्ने बुझ्नु पऱ्यो है। किन भन्दा यहाँ पानीको भाग धेरै छ, यो माथि अन्तरिक्षबाट हेर्दा निलो देखिन्छ, त्यस हुनाले यसलाई निलो ग्रह भनेको। यो सौर्य परिवारका ग्रहहरूमध्ये मानव बस्ती भएको ग्रह हो। यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा, आठवटा ग्रहहरूमा कुनैमा पनि मानव बस्ती छैन पृथ्वी बाहेक। त्यसैले पृथ्वी मात्र एउटा त्यस्तो ग्रह हो जहाँ मानवको बस्ती छ, अरू सातवटा ग्रहमा मानव बस्ती छैन, हालसम्म पत्ता लागेको छैन है। त्यस हुनाले सौर्य परिवारको ग्रहहरूमध्ये मानव बस्ती भएको एकमात्र ग्रह भनेको कुन ग्रह रहेछ त, पृथ्वी रहेछ। अब पृथ्वीको उत्पत्ति कहिले भयो होला त भन्ने कुरा गर्दा, 4.5 अरब वर्षभन्दा बढी भयो, पृथ्वीको उत्पत्ति भएको 4.5 अरब वर्षभन्दा बढी भएको अनुमान गरेका छन् वैज्ञानिकहरूले है। यस ग्रहको एकमात्र उपग्रह चन्द्रमा हो। यो पृथ्वीलाई चन्द्रमाले वरिपरिबाट यसरी परिक्रमा गरिराखेका हुन्छ, त्यसैले यो पृथ्वीलाई वरिपरिबाट परिक्रमा गर्ने उपग्रहको नाम चाहिँ के हो त, चन्द्रमा हो। र मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई, पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ, र सूर्यलाई परिक्रमा गर्दाखेरि पृथ्वीलाई कति समय लाग्छ त भन्दा, सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि एक फन्को घुम्नलाई अथवा एक चक्कर घुम्नलाई पृथ्वीलाई कति समय लाग्छ त, 365 दिन र 6 घन्टा लाग्छ। र यसैको आधारमा हामीले वर्षको हिसाब गरेका छौँ। हामी एक वर्षमा 365 दिन हुन्छ भनेर हाम्रो क्यालेन्डर मिलाएका छौँ अथवा क्यालेन्डर बनाउने गरेका छौँ। हाम्रो 12 महिनामा भएका दिनहरूलाई, क्यालेन्डरमा भएको 12 महिनामा कुन कुन महिनामा कति कति दिन पर्छ जोडेर हेऱ्यो भने 365 दिन निस्किन्छ। यो कसरी आएको छ त भन्दाखेरि, पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लाग्ने एक फन्को घुम्न लाग्ने समयलाई नै एक वर्ष भनिएको रहेछ भन्ने बुझ्नु पऱ्यो है। अब आयो मङ्गल ग्रह, चौथो ग्रह मङ्गल ग्रह। मङ्गल ग्रह भनेको यो ग्रह हेर्नुहोस् त, मङ्गल ग्रह हरेक ग्रहको आकार प्रकार, आकार त उस्तै थियो, गोलाकार छ, तर त्यसको चाहिँ तपाईँले छुट्टा छुट्टै भिन्नता देख्नु भएको छ नि होइन। यो मङ्गल ग्रह, मङ्गल ग्रह सूर्यबाट चौथो नजिकको ग्रह हो। सूर्यबाट मङ्गल ग्रह चौथो नजिक पर्ने ग्रह हो नजिकबाट हेर्ने भने। र यो मङ्गल ग्रहको रङ चाहिँ फिक्का रातो किसिमको छ, र जुन हामीले देखिरहेका छौँ, र यस ग्रहका दुईवटा उपग्रह रहेका छन्, अथवा मङ्गल ग्रहलाई दुईवटा उपग्रहले परिक्रमा गर्ने रहेछ। यो ग्रह हालसम्म सबैभन्दा बढी अनुसन्धान गरिएको ग्रह हो। अरू ग्रहहरूमा खासै त्यस्तो अनुसन्धान गरिएको छैन, र वैज्ञानिकहरूले मङ्गल ग्रहमा यान पठाएर, रकेटहरू पठाएर त्यो ग्रहमा, मङ्गल ग्रहमा मानव बस्ती बसाल्न सकिन्छ कि, अथवा मानिसहरू बसोबास गरेका छन् कि, अथवा पानी छ कि, अथवा केही प्राणीहरूको बसोबास गर्न उपयोगी छ कि छैन कि भनेर अरू ग्रहहरूमध्ये सबभन्दा बढी अनुसन्धान गरेको ग्रह मङ्गल ग्रहलाई भनेर भनिन्छ है। र यो अनुसन्धानकर्ताहरूले के पत्ता लगाएका छन् त भन्दाखेरि, यो ग्रहमा चाहिँ ठुला ठुला खाल्डाहरू देखिएका छन्, चट्टानहरू देखिएका छन्, काला काला दागहरू देखिएका छन्, र यहाँ कार्बन डाइअक्साइडले बनेको चाहिँ पातलो वायुमण्डल पनि भेटिएको छ, र यो मङ्गल ग्रहमा पानी पाइन्छ कि भनेर पानीको खोजी पनि अहिले भइरहेको छ। अनुसन्धानकर्ताहरू त्यहाँ गएर पानीको खोज गरिरहेका छन्, अन्य कुराहरूको पनि खोजी भइरहेको छ। यो मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न 387 दिन लगाउँदो रहेछ। हाम्रो पृथ्वीले 365 दिन 6 घन्टा लगाउँदो रहेछ, भन्नाले यसले चाहिँ केही बढी 387 दिन लगाउने रहेछ। के गर्न, यसले
पृथ्वीलाई सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि एक चक्कर लाउनलाई 387 दिन लाग्दो रहेछ। र यो ग्रहलाई रातो ग्रह भनेर चिन्छ, जसरी पृथ्वीलाई निलो ग्रह भनिन्छ त्यसरी मङ्गल ग्रहलाई रातो ग्रहको उपनामले पनि चिनिन्छ। ल अब हामी के अभ्यास गरौँ है त, ठिक बेठिक छुट्याउँ। म तपाईँलाई यहाँ ठिक बेठिक ठिक कि बेठिक भनेर तपाईँले अनुमान लगाउनु पर्ने हुन्छ। म यहाँ केही प्रश्न राख्छु है त, सूर्यबाट सबैभन्दा नजिक पर्ने ग्रह बुध हो, यो ठिक होला कि बेठिक होला त? अनुमान गर्नुभयो केही? सूर्यबाट सबैभन्दा नजिक पर्ने ग्रह बुध हो, बुध हो त कि होइन, के होला? हो रहेछ है। ल सूर्यबाट सबैभन्दा नजिक पर्ने ग्रह बुध हो भन्यो भने हामीले ठिक भन्नुपर्ने रहेछ। त्यस्तै ग्रहहरूको सङ्ख्या जम्मा 9 छ, अब यो ठिक होला कि बेठिक होला? हेरौँ है त, ठिक हो कि बेठिक हो? तपाईँलाई के लाग्छ, ठिक जस्तो लाग्छ कि बेठिक जस्तो लाग्छ? यो बेठिक रहेछ, ग्रहहरूको सङ्ख्या 9 होइन 8 छ है। पहिला 9 ग्रह भनेर भनिन्थ्यो र अहिले 8 ग्रहलाई मात्रै मान्यता दिएको छ। त्यस हुनाले हामीले के भन्नु पऱ्यो भन्दाखेरि ग्रहहरूको सङ्ख्या जम्मा 9 छ नै भन्नु पऱ्यो है। र निलो ग्रहका नामले चिनिने ग्रह पृथ्वी हो, यो त भर्खरै मैले तपाईँलाई बताएको थिएँ। अवश्य पनि तपाईँले यो प्रश्नको एन्सर चाहिँ मिलाउनुहुन्छ होइन, निलो ग्रहको नामले चिनिने ग्रह पृथ्वी हो। पृथ्वीको कुनै उपग्रह छैन, यो के सही हो कि गलत हो त, ठिक हो कि बेठिक हो त? पृथ्वीको कुनै उपग्रह छैन, ठिक हो कि बेठिक हो? बेठिक रहेछ। किन रहेछ त भन्दा पृथ्वीको आफ्नो उपग्रह छ जुन चन्द्रमा हो, होइन त? यो हामीले सिकिसकेका छौँ। त्यसै गरी मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न 387 दिन लगाउँछ, यो के होला, ठिक होला कि बेठिक होला? अनुमान लगाउनुहोस् त, यो ठिक हो। ल अवश्य पनि तपाईँहरूले यो ठिक बेठिक छुट्याउने प्रश्नको सबै उत्तर मिलाउनु भयो भन्ने मलाई लाग्छ है त। अब बाँकी ग्रहतर्फ जाउँ। अब 4 ग्रहको बारेमा मैले तपाईँलाई बताइसकेँ, अब बाँकी 4 ग्रहको बारेमा म विस्तृत रूपमा तपाईँलाई जानकारी गराउनेछु। अब छ बृहस्पति। बृहस्पति भन्ने बित्तिकै तपाईँले त्यो ठुलो ग्रह, सबैभन्दा ठुलो ग्रहको आकार सम्झिनुभयो होला। मैले अघि तपाईँलाई ग्रहको पनि आकार, यो चित्र सबै हामीलाई सौरमण्डलको चित्र चाहिँ हाम्रो दिमागमा आउनुपर्छ भनेको थिएँ नि। त्यो सौरमण्डल भन्ने बित्तिकै त्यो आउनु पऱ्यो, ग्रहहरू भन्ने बित्तिकै 8 ग्रहको चित्र सम्झिनु पऱ्यो हामीले होइन। ल हेर्नुहोस् त, बृहस्पति ग्रह यो हो, हेर्नुहोस् है, बृहस्पति ग्रहको आकार अथवा अवस्था यस्तो छ। र यो बृहस्पति ग्रह सौरमण्डलको सबभन्दा ठुलो ग्रह हो, त्यसै गरी यो सूर्यबाट 5 टाढा रहेको ग्रह हो। नजिकदेखि टाढाको क्रम हेर्ने हो भने 5 स्थानमा पर्छ र यसका सबभन्दा बढी 60 उपग्रह रहेका छन्। भन्नाले बृहस्पति एउटा त्यस्तो ग्रह हो जसको सबैभन्दा बढी उपग्रह छन्, एउटा मात्रै होइन, पृथ्वीको एउटा उपग्रह छ चन्द्रमा, बृहस्पतिका चाहिँ 60 उपग्रह रहेछन् है। यो पनि सम्झिनु पऱ्यो हामीले। ल अब बृहस्पतिको बारेमा थप जानकारी है त, अब बृहस्पतिको कुरा गर्दा यो बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्न 11.86 लगाउँछ, 11.86, हेर्नुहोस् त, एक वर्षमा होइन, एक वर्षमा 365 दिन हुन्छ, 11.86 लगाउँछ, हेर्नुहोस् त, सूर्यलाई परिक्रमा गर्नलाई भन्नाले धेरै लामो समय लगाएर एक फन्को लगाउने रहेछ। सौरमण्डलमा सबभन्दा छोटो दिन हुने ग्रह चाहिँ बृहस्पति हो, यो सबैभन्दा ठुलो ग्रह छ आकारमा, र सौरमण्डलमा सबभन्दा छोटो दिन हुने ग्रह पनि बृहस्पति नै हो। अब त्यस्तै गरी शनि, हेर्नुहोस् त, यो शनि ग्रह चाहिँ हेर्दै कस्तो राम्रो देखिन्छ नि होइन, अनौठो, अरू ग्रहको चाहिँ यस्तो वरिपरिको रिङ यस्तो छैन, यसको चाहिँ यस्तो रिङ पनि छ।
र छुट्टै किसिमको ग्रह छ शनि भन्ने बित्तिकै, र यो शनि ग्रह चाहिँ सौरमण्डलको दोस्रो ठुलो ग्रह हो बृहस्पति पछिको, र सूर्यबाट छैठौँ टाढा रहेको ग्रह पनि हो। नजिकदेखि टाढा हिसाबले हेर्ने भने छैठौँ स्थानमा रहेको छ, र यस ग्रहलाई पहेँलो ग्रहको नामले पनि चिनिन्छ। र यस ग्रहका चाहिँ भन्नाले शनि ग्रहका 62 उपग्रह रहेका छन्। भन्नाले दोस्रो बढी उपग्रह हुने ग्रहको रूपमा बृहस्पतिपछि यो रहेछ है। अब शनि ग्रहले सूर्यको परिक्रमा गर्न 29.46 वर्ष लगाउँछ, अर्थात् 29 वर्ष 46 दिन लाग्ने रहेछ। यति धेरै लामो समय, एक फन्को घुम्नलाई, सूर्यलाई एक फन्को घुम्नलाई 29 वर्ष 46 दिनमा यो चाहिँ एक फन्को लगाउने रहेछ। र सौर्यमण्डलका ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह शनिलाई मानिन्छ। हेर्नु त, हेर्दै एकदम आकर्षक छ नि, हेरो लाग्ने, रमाइलो लाग्ने ग्रह छ नि होइन। त्यसैले सौरमण्डलका ग्रहहरूमध्ये 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह भनेर शनि ग्रहलाई मानिन्छ। र यो ग्रहमा 3 चक्काले घेरिएको हुन्छ। हेर्नु त, यहाँ विभिन्न यहाँ चक्का छ, यो चक्काले यसरी घेरिया छ 3 चक्काले। अरुण ग्रह यस्तो खालको छ, हेर्नुहोस् त, हरेक ग्रहको आफ्नै किसिमको आकार प्रकार रङ छ। हेर्नु न है, अरुण चाहिँ सौर्यमण्डलको तेस्रो ठुलो नीलो ग्रह, ठुलो ग्रह हो। अरुण सौर्यमण्डलको तेस्रो ठुलो ग्रह हो र यो सूर्यबाट 7 टाढा रहेको ग्रह हो, 7 स्थानमा पर्छ। र यस ग्रहलाई हरित ग्रह पनि भन्ने गरिन्छ। यो अरुण ग्रहलाई हरित ग्रह पनि भनिन्छ। र अरुण ग्रहलाई सूर्यको परिक्रमा गर्नको लागि 84.02 वर्ष अथवा 84 वर्ष 2 दिन लाग्छ है। यो अरुण ग्रहको कुरा भयो। र यसका 27 उपग्रहहरू रहेका छन् भने यस ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउँछ। अरुणमा चाहिँ सूर्य पश्चिम दिशाबाट उदाउँछ, यो एउटा अलिक फरक किसिमको कुरा छ है। अब त्यस्तै गरी 8 ग्रहको रूपमा रहेको ग्रह वरुण ग्रह हो। वरुण ग्रह यस्तो खालको छ, हेर्नुहोस् त, यो वरुण ग्रह हो। र यो वरुण ग्रह सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह हो। नजिकदेखि टाढाको कुरा गर्ने भने सबभन्दा टाढा रहेको ग्रह वरुण ग्रह हो। यो 4 ठुलो ग्रह पनि हो, आकारमा हेर्ने भने 8 ग्रहहरूमध्ये 4 ठुलो ग्रह हो। यस ग्रहको 14 उपग्रह रहेका छन् र यी उपग्रहले उल्टो दिशाबाट वरुणलाई परिक्रमा गर्छन्। उल्टो दिशाबाट भन्नाले अरू ग्रहले यसरी, अरू ग्रहमा चाहिँ उपग्रहले यसरी यसरी परिक्रमा गर्छन्, यो यसमा उल्टो दिशाबाट यताबाट परिक्रमा गर्छन् यसरी है। यसरी यसको 14 उपग्रह छन्, यी 14 उपग्रहले उल्टो दिशाबाट परिक्रमा गर्ने गर्छन्। र यस ग्रहलाई सूर्यको परिक्रमा गर्न 164 वर्ष लाग्छ। 164 वर्ष एक फन्को घुम्नलाई, सूर्यको एक फन्को घुम्न पर्यो अथवा एक चक्कर सूर्यलाई लगाउनलाई 164 वर्ष लाग्छ। किनभने यो सबैभन्दा टाढा पर्छ सूर्यबाट र यसको बाटो लामो छ, धेरै लामो बाटोबाट घुम्नुपर्ने भएको हुनाले यसलाई, सूर्यलाई एक फन्को घुम्नलाई नै 164 वर्ष लाग्ने रहेछ होइन। यो कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। अब म तपाईँहरूलाई उपग्रह भनेको के हो त, त्यो उपग्रहसँग सम्बन्धित कुराहरू बताउँछु। ध्यानपूर्वक हेर्नुहोस् है त, म तपाईँलाई एउटा भिडियो पनि देखाउँछु है। अब उपग्रह 2 हुन्छ, मैले यो अघिल्लो कक्षामा नि कुरा गरेको थिएँ। उपग्रह 2 हुन्छ, के हुन्छ त, एउटा प्राकृतिक हुन्छ, एउटा कृत्रिम हुन्छ। अब प्राकृतिक भने के हो त, प्राकृतिक उपग्रह भनेको प्रकृतिमा आपस्याप बनेको, मान्छेले बनाएको होइन होइन, प्रकृतिमा आपस्याप बनेको उपग्रह चाहिँ प्राकृतिक उपग्रह हो भने, कृत्रिम उपग्रह भनेको मानिसले बनाएको उपग्रह, अर्थात् वैज्ञानिकहरूले निर्माण गरेको उपग्रहलाई हामी कृत्रिम उपग्रह भन्छौँ। हेर्नुहोस् त, यहाँ 2 उपग्रह यहाँ तपाईँलाई देखाइएको छ, यो प्राकृतिक उपग्रह हो होइन, यो भने यो चाहिँ कृत्रिम उपग्रह, यो चाहिँ कृत्रिम उपग्रह चाहिँ मेसिनहरू हो, त्यहाँ मेसिनहरू
फिट गरिएको हुन्छ र रकेटबाट त्यसलाई अन्तरिक्षमा पठाइन्छ र त्यहाँ राखिन्छ है कृत्रिम उपग्रह। अब यसैको बारेमा म तपाईँहरूलाई बताउँछु, यो प्राकृतिक उपग्रह भयो, यो कृत्रिम उपग्रह भयो। अब प्राकृतिक उपग्रह भनेको के हो त, फेरि स्लाइड मार्फत हेरौँ। यी प्राकृतिक उपग्रह हुन् यिनीहरू, र यो उपग्रह चाहिँ आफ्नो ग्रहको साथै सूर्यको समेत परिक्रमा गर्ने सौरमण्डलका सदस्यलाई हामी प्राकृतिक उपग्रह भन्छौँ। र यस्तै गरी अन्य ग्रहका पनि आफ्नै उपग्रहहरू छन्। चन्द्रमा पृथ्वीको उपग्रह हो, यी प्राकृतिक उपग्रहको कुरा भयो है। अकृत्रिम उपग्रह, कृत्रिम उपग्रह भनेको यस्तो हुन्छ, हेर्नुहोस् त, पृथ्वीको माथि आकाशमा अन्तरिक्ष, जसलाई हामी अन्तरिक्ष भन्छौँ, अन्तरिक्षमा यस्ता उपग्रहहरू पठाइएको हुन्छ, वैज्ञानिकहरूले तयार पारेर पठाएर माथि आकाशमा छोडिएको हुन्छ, र तिनीहरूले ती उपग्रहहरूले हाम्रो पृथ्वीलाई वरिपरिबाट घुमिरहेको हुन्छ, र अनि त्यो उपग्रहले चाहिँ विभिन्न किसिमको तथ्याङ्कहरू, पृथ्वीसँग सम्बन्धित विभिन्न किसिमको तथ्याङ्कहरू, वायुमण्डलसँग सम्बन्धित विभिन्न किसिमको तथ्याङ्कहरू हाम्रो पृथ्वीमा पठाइरहेको हुन्छ, र हामीले त्यसबाट विभिन्न किसिमको फाइदाहरू लिइरहेका हुन्छौँ है। यो पृथ्वीको कृत्रिम उपग्रह हो, र अहिले संसारमा हजारौँ, 9-10 हजारभन्दा बढी कृत्रिम उपग्रहहरू आकाशमा छन्, र त्यसमध्ये सक्रिय रूपमा काम गरेको उपग्रह भनेको अहिले 3000भन्दा बढी उपग्रहहरूले सक्रिय रूपमा काम गरिरहेका छन् भनेर भनिएको छ। र कृत्रिम उपग्रहलाई भू उपग्रहको नामले पनि चिनिन्छ, तपाईँले सुन्नुभएको होला, भू उपग्रह भनेर सुन्नुभएको होला। हाम्रो पृथ्वीबाट वैज्ञानिकहरूले तयार पारेर छोडेको उपग्रह, जुन कृत्रिम उपग्रह हो, त्यसलाई भू उपग्रह पनि भन्ने गरिन्छ। हेर्नुहोस् त, यी भू उपग्रह हुन्, र यिनीहरूले चाहिँ हाम्रो पृथ्वीलाई चारैतिरबाट हेरिराखेका हुन्छ, घुमिराखेका हुन्छ, र विभिन्न किसिमको तथ्याङ्कहरू पठाइराखेको हुन्छ, पृथ्वीको पनि जानकारीहरू लिइरहेको हुन्छ। यसरी यो भू उपग्रह हो। अब म तपाईँहरूलाई यो भू उपग्रह र प्राकृतिक उपग्रह, अर्थात् कृत्रिम उपग्रह र प्राकृतिक उपग्रह को बीच के फरक छ भन्ने कुराहरू, यसले कसरी काम गर्छ भन्ने कुराहरू म एउटा भिडियो मार्फत देखाउँछु है त। हेरौँ है त, ल हेरौँ है त, यो कृत्रिम उपग्रह, हेर्नुहोस् त, यो कृत्रिम उपग्रह हो, र यसरी अहिले विभिन्न किसिमको सूचनाहरू, विभिन्न सन्देशहरू हाम्रो पृथ्वीमा पठाइरहेको हुन्छ। हो, यो उडेको गएको छ नि, हेर्नुहोस् त, हो यो चाहिँ भू उपग्रह हो, वैज्ञानिकहरूले पठाएको उपग्रह। यसरी यसले पृथ्वीलाई वरिपरिबाट चारैतिर घुमेर पृथ्वीको बारेमा सारा तथ्याङ्कहरू लिइरहेको हुन्छ, त्यहाँ मौसमको बारेमा, हावापानीको बारेमा, पृथ्वीका विभिन्न किसिमको वस्तुस्थितिको बारेमा, अथवा जमिनहरूको बारेमा, नदी, ताल, वन जङ्गल सबैको रेकर्ड यसले लिइरहेको हुन्छ, र हामीलाई सूचनाहरू पठाइरहेको हुन्छ। र यी आकाशमा अरू देखेका ताराहरू, अरू उपग्रहहरू पनि घुमिरहेका छन्, ती प्राकृतिक भए, अघि तपाईँलाई देखाइएको त्यो चाहिँ कृत्रिम उपग्रह हो, भू उपग्रह। हेर्नुहोस् त, यस्तो मेसिनहरू हुन्छ, भू उपग्रह भनेको चाहिँ मेसिन हो कि, माने कृत्रिम उपग्रह भनेको मेसिनहरू हो, वैज्ञानिकहरूले तयार पारेर पृथ्वी र यो अन्तरिक्षको सूचनाहरू लिनको लागि राखेको उपग्रहलाई चाहिँ हामी कृत्रिम उपग्रह भन्छौँ। जानुहोस् त, यो सौरमण्डल भयो, सौरमण्डलका सदस्यहरू, सौरमण्डलभित्र अरू उपग्रहहरूले पनि, यहाँ हेर्नुहोस् त, यो अरू उपग्रहले ग्रहलाई परिक्रमा गरिरहेका हुन्छन्। यो प्राकृतिक भयो, र कृत्रिम उपग्रहले चाहिँ पृथ्वीलाई, विशेष गरी पृथ्वीलाई परिक्रमा गरेर पृथ्वीसँग सम्बन्धित सूचनाहरू ती उपग्रहले हाम्रो पृथ्वीमा पठाइरहेको हुन्छन्। ल, भिडियो राम्रो छैन त, तपाईँलाई अवश्य पनि जानकारी भयो होला प्राकृतिक भूपग्रह, प्राकृतिक उपग्रह र भूपग्रहको बिचमा के भिन्नता छ भन्ने कुरा। अब तपाईँलाई कसैले उपग्रह भनेको कति प्रकारको हुन्छन्, अनि प्राकृतिक उपग्रह भने के हो, कृत्रिम उपग्रह भने के हो,
कृत्रिम उपग्रहलाई अर्को के नामले पनि चिनिन्छ भन्यो भने तपाईँले बताउन सक्नुहुन्छ नि होइन त अवश्य पनि के भन्नु पऱ्यो त उपग्रह दुई प्रकारका हुँदोरहेछन् भन्नु पऱ्यो प्राकृतिक र कृत्रिम उपग्रह कृत्रिम उपग्रहलाई भू उपग्रह पनि भनेर चिनिन्छ भन्नु पऱ्यो अनि प्राकृतिक उपग्रह भनेको प्रकृतिमा आफै बनेका सौरमण्डलका सदस्य अथवा सौरमण्डलमा रहेका ग्रहका लागि घुम्ने उपग्रहहरू हुन् प्राकृतिक भन्ने बुझ्नु पऱ्यो अनि भू उपग्रह भनेको मानिसले वैज्ञानिकले तयार पारेको उपग्रह जुन मिसिन हो त्यो त्यसले गएर चाहिँ ग्रहलाई परिक्रमा गर्छ विशेष गरी पृथ्वीको सम्पूर्ण सूचनाहरू लिने अरू ग्रह अन्तरिक्षहरूको पनि जानकारी लिने त्यस्ता उपग्रहहरूलाई चाहिँ मान्छेले बनाएको उपग्रहलाई चाहिँ भू उपग्रह भनिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त अब म पाठको अन्ततिर आइरहेको छु अब म तपाईँहरूलाई केही प्रश्नहरू राख्छु र तपाईँहरूले यहाँ यी प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ है त अब यी प्रश्नहरूको उत्तर तपाईँले खोज्ने प्रयास गर्नुहोस् सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो र यसको कतिवटा उपग्रह छन् ल विद्यार्थीहरू तपाईँहरू एकछिन सोध्नुहोस् त सौरमण्डलमा रहेका आठवटा ग्रहहरूमध्ये सबैभन्दा बढी उपग्रह कुन ग्रहको छ र कतिवटा उपग्रह छ सोच्नुभयो अवश्य पनि तपाईँले सोच्नुभयो होला अब तपाईँको उत्तर र यहाँ मैले ल्याएको उत्तर मिल्छ कि मिल्दैन एकचोटि जाँचौँ है त सबैभन्दा बढी उपग्रह भएको ग्रहको नाम बृहस्पति रहेछ र यसको उपग्रह 67 रहेछ तपाईँले यही सोध्नुभएको थियो ल अवश्य यही सोध्नुभएको थियो होला अब सौरमण्डलमा दोस्रो ठुलो ग्रह कुन हो आकारको आधारमा सौरमण्डलमा दोस्रो ठुलो ग्रह कुन हो अवश्य पनि शनि ग्रह हो भनेर तपाईँले सोध्नुभयो होला भन्ने लाग्छ मलाई त्यस्तै गरी कुन ग्रहलाई हरित ग्रहको नामले पनि चिनिन्छ त ल सोध्नुहोस् त कुन ग्रहलाई हरित ग्रहको नामले चिनिन्छ अरुण ग्रहलाई हरित ग्रह भनिँदो रहेछ त्यस्तै गरी सूर्यबाट सबभन्दा टाढा रहेको ग्रहको नाम के हो सूर्यबाट सबभन्दा टाढा रहेको ग्रहको नाम वरुण हो है ल अब म तपाईँलाई एउटा अभ्यास गराउँछु है त त्यो भनेको के हो त भन्दाखेरि कुनै एक ग्रह वा उपग्रहको तथ्य खोजेर चार्टमा देखाउँ भनेर तपाईँहरूको किताबमा पनि दिएको छ जस्तै तपाईँहरूको किताबमा के दिएको छ त भन्दाखेरि यो दिएको छ हेर्नुहोस् त तपाईँहरूको किताबमा यहाँ के भनेको छ भन्दाखेरि रोशनीले पृथ्वीको उपग्रह चन्द्रमा सम्बन्धमा खोजी गरी यसरी चार्ट पेपरमा प्रस्तुत गर्नुभएको छ तपाईँ पनि कुनै एक ग्रह वा उपग्रहको खोजी गरी चार्टमा प्रस्तुत गर्नुहोस् भनेर यसरी यहाँ रोशनीले खोजेर देखाएको भनेर एउटा चार्ट पेपरमा देखाएको छ हो तपाईँले पनि एउटा कुनै ग्रह अथवा उपग्रहको बारेमा खोजी गरेर तपाईँले के गर्नु पऱ्यो एउटा चार्ट पेपरमा कक्षामा टाँस्नु पऱ्यो आफ्ना साथीहरूलाई देखाउनु पऱ्यो आफ्नो शिक्षकहरूलाई देखाउनु पऱ्यो है त जस्तो कसरी गर्ने त मैले यहाँ लिएर आएको छु नमुना अर्को पनि छ हेर्नुहोस् त यसरी जस्तै यो पृथ्वी भयो हो पृथ्वीको बारेमा खोजी गरेर यसरी बनाउनु ल जस्तो तपाईँले पृथ्वीको बारेमा बनाउनु भयो नि यो तरिकाले बनाउनु पऱ्यो पृथ्वी एउटा ग्रह हो भन्नु पऱ्यो होइन त्यति गरी यो सौरमण्डलको एक सदस्य हो भन्नु पऱ्यो पृथ्वी सौरमण्डलको सूर्यबाट तेस्रो नजिकको ग्रह हो भन्नु पऱ्यो पृथ्वीको उत्पत्ति करिब 4.5 अरब वर्ष अगाडि भएको अनुमान गरिएको छ भनेर लेख्नु पऱ्यो मुख्य कुराहरू त्यो ग्रह अथवा उपग्रहको बारे मुख्य कुराहरू खोजी गरेर लेखिने बुदागत रूपमा यो सौर्यमण्डलमा रहेको 5 ठुलो ग्रह हो यो निलो ग्रहको नामले पनि समय चिनिने ग्रह हो अनि यो सौर्य परिवारका ग्रहहरूमध्ये मानव बस्ती भएको एकमात्र ग्रह हो यस ग्रहको एकमात्र उपग्रह चन्द्रमा रहेको छ अथवा चन्द्रमा हो त्यस्तै गरी पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्न 365 दिन 6 घन्टा लाग्छ भनेर लेख्नु पर्यो बुद्धागत रूपमा हो यसै गरी तपाईँले पनि अन्य ग्रहहरूको अथवा उपग्रहको खोजी गरेर ल्याएर आफ्नो कक्षा शिक्षकलाई र साथीहरूलाई देखाउनुहोस् है त हस् त ल अब आजको पाठ यति नै फेरि हामी अर्को कक्षामा भेट हुनेछौँ हस् त नमस्कार